लाई म चाहिँ तपाईहरुले चाहिँ अघिल्लो भिडियो हेरेको छैन भने चाहिँ यो चाहिँ मैले चाहिँ यो अघिल्लो भिडियो पनि बनाएको छु। यसको बारेमा चाहिँ हजुरले चाहिँ यो भिडियो बुझ्नको लागि अहिले चाहिँ म आर्थिक सर्वेक्षणको 2081-82 को आर्थिक सर्वेक्षणको जीडीपी मा चाहिँ कृषि क्षेत्रको, उद्योगको, सेवा क्षेत्रको योगदान कति छ भनेर चाहिँ यो डेटालाई चाहिँ शब्दमा याद गर्ने ट्रिक सिकाउन गइरहेको छु। अब यो बुझ्नलाई चाहिँ हजुरहरुले चाहिँ अघिल्लो भिडियो चाहिँ मैले चाहिँ कसरी याद गर्ने भनेको त्यसको बारेमा चाहिँ ट्रिक नै सिकाएको छु। त्यो पहिला चाहिँ यो हेर्नु भन्दा अगाडि चाहिँ पहिला चाहिँ त्यो भिडियो हेरेर मात्र यो हेर्न अनुरोध गर्दछु। अब म सिधै ट्रिक यसलाई चाहिँ कसरी याद गर्ने यो कृषि, उद्योग र सेवा क्षेत्रको डेटालाई चाहिँ शब्दमा कसरी याद गर्ने भनेर चाहिँ बुझाउन गइरहेको छु। अब कृषि क्षेत्रको कृषि क्षेत्रको जीडीपी मा कृषि क्षेत्रको योगदान कति छ भने चाहिँ 25.16 छ। अब यसलाई चाहिँ शब्दमा कसरी याद गर्ने भने चाहिँ नला लुगा कृषिमा डिस हान्छन् सबले हो। अब यसलाई चाहिँ नला लुगा कृषिमा डिस हान्छन् सबले हो। लुगा लगायो भने त सबैले अब तपाईको कृषिमा खेत रोप्न गयो भने त मान्छे एकदम फोहोर हुन्छ अनि मान्छेले यो त फोहोर भयो भने डिस हान्छ नि त हो। नला लुगा डिस हान्छन् सबले भनेर चाहिँ याद गर्ने। अब यो चाहिँ नला भनेको यान भनेको 2 हो हैन, यान भनेको 2 हो, याल भनेको 5 हो। अब यसको र यसको ए भनेको मैले अगाडि नै हजुरहरुलाई चाहिँ के भनेको थिएँ, यसको चाहिँ ट्रिक हुँदैन, यसको मैले भनेको या यो यु को यसको भ्यालु हुँदैन भनेको थिएँ है। अब यो अब यसको चाहिँ यो तपाईहरुले यो 2 5 भनेर चाहिँ याद गर्नुभयो। अब चाहिँ डिस भनेको चाहिँ डी भने 1 भनेपछि एसएच भनेको 6 भनेको थिएँ है, 6 भनेको थिएँ। अब यसलाई चाहिँ नला लुगा डिस हान्छन् सबले भने चाहिँ 25.16 भनेर चाहिँ याद गर्न यो हजुरहरुलाई सजिलो भयो। अब चाहिँ उद्योग क्षेत्रको योगदान 12.83 छ। अब यसलाई चाहिँ शब्दमा कसरी याद गर्ने, टिनु र भिना उद्योग सञ्चालन गर्दछन्। अब त अहिले त कपालमा जो पनि मिलेर जे पनि दुईटै मिलेर काम गर्छन् हो। त्यही भएर चाहिँ यो टिनु केटा भयो, भिमा भनेको केटी सम्झने। अब टिनु र भिना उद्योग सञ्चालन गर्छन्। टी भनेको 2 हो, यहाँ टी भनेको 1 हो, यान भनेको 2 हो, अनि भी भनेको 8 हो, याम भनेको 3 हो। अब यसको चाहिँ भ्यालु मैले अघिल्लो भिडियोमा पनि बनाएको छु, बुझ्या छैन भने चाहिँ हजुरहरुले अघिल्लो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अनि टिनु र भिना भनेपछि 12.83 भने चाहिँ यसरी यो याद गर्न सकिन्छ है। अब तपाईको सेवा क्षेत्रमा चाहिँ सेवा क्षेत्रको योगदान जीडीपी मा सेवा क्षेत्रको योगदान कति छ भने चाहिँ 62.8 है। अब यसलाई चाहिँ छानु अब सेवा गर्न सोडा हो। सीएचएच मैले सीएच 6 भनेको थिएँ। अब यान भनेको 2 हो, अनि चाहिँ सोडा भनेको एस भनेको 0 भनेको थिएँ, 0 मा आफै यो राख्नु पर्दैन। डी भनेको 1 भनेको थिएँ, ए को भ्यालु हुँदैन भने चाहिँ 1 मात्र यो सम्झने। अब छानु भनेको अब सेवा गर्न चाहिँ जस्तो अहिले सुशीला कार्की छाने जस्तो प्रधानमन्त्री राम्रो मान्छे छान्नु पर्यो भनेर सम्झिँदैन भयो। अब छानु अब सेवा गर्न सोडा छानेर त भएन, सोडा भनेको बिग्रेको जस्तै सम्झने हो। बिग्रेको अहिले जस्तै अरु मै प्रधानमन्त्री भने जस्तो चाहिँ छान्नु भएन। सेवा गर्न चाहिँ राम्रो मान्छे छान्नु पर्यो सुशीला कार्की जस्तै भनेर चाहिँ यसरी याद गर्ने। हस्, अब यस्तै भिडियोहरु चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ कुन टपिक्सको अथवा जीके को जुनसुकै पनि टपिक्सको कुन याद गर्न चाहिँ अप्ठ्यारो हुन्छ त्यो चाहिँ भन्ने कमेन्टमा लेख्नु होला। म चाहिँ त्यस्तै टाइपको भिडियोहरु चाहिँ लिएर आउने छु। हस्, थ्यांक यू। आजलाई यति।